सर्ट टर्म फाइनेन्सिङ, ट्रेड क्रेडिट। अब ट्रेड क्रेडिट भनेको लेख्दा पनि हुन्छ, नभए अस्ति लेखेको छैन भने ट्रेड क्रेडिट भनेको क्रेडिट पर्चेस हो। क्रेडिट पर्चेस तिमीलाई 10 लाख रुपियाँ चाहियो, के चाहियो? पसलमा सामान हाल्न, गुड्स किनेर लिएर आएर पसलमा हाल्न। तिमीले ब्याङ्कबाट 10 लाख लिएर आयो, यो पनि एउटा फन्डिङको सोर्स हो। तिमी आफैसँग त्यो इक्विटी हाल्यो 10 लाख, त्यो पनि फन्डिङको सोर्स हो। अर्को भनेको उदाहरणमा तिमीले 10 लाखको सामान लिएर आयो क्रेडिटमा, त्यो पनि फन्डिङको सोर्स हो, सर्ट टर्म फन्डिङको सोर्स हो। ट्रेड क्रेडिट भनेको उदाहरणमा सामान किन्ने भने हो, तिमीसँग पैसा छ, पैसामा किन, त्यो पनि एउटा फन्डिङको सोर्स भयो, इक्विटी भयो। छैन ऋण खोजेर लिएर आएर किनेर लिएर, डेब्ट पनि फाइनेन्सिङको सोर्स हो। त्यस्तै के छ भने उदाहरणमा तिमीले चिनेको छौ, सामान किनेर ल्याउन सक्छौ भने त्यसले नै फन्डिङको काम गर्छ, त्यो हो कुरा। अब हामीले यहाँ हेर्ने भनेको क्रेडिट टर्म हो। क्रेडिट टर्म यहाँ मैले दिएको छु 3/10 नेट 30, 3/10 नेट 30। यो 3 भनेको डिस्काउन्ट रेट हो, डिस्काउन्ट रेट DR इज इक्वल टु 3% हो। यदि तिमीले 10 दिनभित्र तिर्यो भने क्रेडिट टर्म भनेको उधारोमा सामान किन्ने टर्म हो। 10 डेज भनेको डिस्काउन्ट पिरियड। मैले जे लेखेको छु यो यहाँ छ है, मलाई होइन यहीँ सारे हुन्छ, सार्न पर्ने भयो। डिस्काउन्ट पिरियड, यो 30 भनेको डिस्काउन्ट क्रेडिट पिरियड, 40 रहेछ यहाँ, मैले 30 लेखेँ। क्रेडिट पिरियड 40 डेज। 40 दिनको लागि उधारोमा लिएर आएको सामान होइन, सामान उधारोमा किन्ने टर्म कुनै क्रेडिटरले हामीलाई, कुनै सप्लायरले हामीलाई चाहिँ यो क्रेडिट टर्ममा दिएको छ कि 40 दिनभित्र हामीले सामान किनेको 40 दिनभित्र उधारो पे गर्नुपर्छ। यदि 10 दिनभित्र पे गर्यो भने 3% के हुन्छ, क्यास डिस्काउन्ट हामीले पाउँछौँ, त्यो भनेको यसले क्रेडिट पिरियड है। 40 दिनमा तिर्ने गरी उधारोमा सामान ल्याऊ, क्रेडिट पिरियड 40 डेज, क्रेडिट पिरियड 40 डेज। यदि 10 दिनमा तिर्यो भने डिस्काउन्ट पिरियड 10 डेज, 3% क्यास डिस्काउन्ट पाइन्छ। 1 लाखको सामान किनेको छ भने 40 दिनमा 1 लाख तिर्ने, 10 दिनभित्र तिर्यो भने 97,000 तिर्यो हुन्छ, त्यो भन्यो। यहाँ 3,000 के हुन्छ, फाइदा हुन्छ। अब हाम्रो यसको के छ भने ल्याग पिरियड भनेको दुईको डिफ्रेन्ट 30 डेज हो, भनेको 30 दिन ढिलो तिर्ने हो भने हामीले 3,000 गुमाउँछौँ, हाम्रो त्यही त हो कुरा होइन। यो 3,000 को 30 दिन ढिलो तिर्ने हो भने 3,000 गुमाउँछौँ। यो 3,000 छोड्न ठिक कि ऋण लिएर आएर 10 दिन दिन ठिक, त्यही हामीले एनालिसिस गर्छौँ यहाँ। यो दुईटाको ल्याग पिरियड भनेको 30 डेज हो। 30 डेज ढिलो तिर्दाखेरि 3,000 हामीले गुमाउँछौँ। यो 3,000 छोड्दिन ठिक कि ब्याङ्कको ऋण लिएर आएर के छ भन्दाखेरि टाइममा 10 दिनमा पे गर्यो, यो 3,000 डिस्काउन्ट लिन ठिक, त्यही कुरा हामीले यहाँ हेर्छौँ है। त्यसको लागि हामीले यहाँ एनुअल पर्सेन्टेज कस्ट निकाल्छौँ। 1 मा हाम्रो फर्मुला छ एनुअल पर्सेन्टेज कस्ट। एपिसी भन्छ यसलाई है, इज इक्वल टु डिस्काउन्ट रेट 1 माइनस डिस्काउन्ट रेट, यहीँ भएको सारे है मैले, इन्टु 365 क्रेडिट पिरियड माइनस डिस्काउन्ट पिरियड। यो पार्टले के छ भने इफेक्टिभ रेट बनायो। यहाँ 3% डिस्काउन्ट छ, 0.03, 1 माइनस 0.03 गर्ने हो भने 0.03 डिभाइड बाई 0.97 आउँछ। यो 1 रुपियाँमा दिएको हो कि, अहिलेको हामीले हिसाब गरेको थियौँ नि, टोटलमा हेर्ने हो भने 3,000 डिस्काउन्ट थियो 1 लाख रुपियाँमा, 3,000 डिस्काउन्ट घटाइसकेपछि कति हुन्छ, 97,000 हुन्छ।
एक्चुअल पर्चेस त यो हुन्छ नि त हाम्रो लागि त यो हटाइदिने हो भने यो टोटलमा चाहिँ 3000 डिभाइड बाई 97,000 हुन्छ 1 रुपियाँमा चाहिँ 0.03 डिभाइड बाई 0.97 यसको इम्प्याक्ट दिएको हामीले फर्स्ट पार्टमा यो एनालाइज गरे यो 30 दिनको लागि हो यो क्रेडिट पिरियड माइनस डिस्काउन्ट पिरियड भनेर 40 डेज छ अनि 365 लाई कति हुन्छ त्यो निकाल्यो यतापट्टिको पार्ट एनालाइज गरे हो यतापट्टिको पार्ट इफेक्टिभ बनायो कुरा बुझ्छ होला अब दुई नम्बरमा यसैलाई के छ नि यो अर्थमेटिक बेसिसमा छ एनालाइजेसन अर्थमेटिक बेसिस भनेको ब्याजले नै ब्याज कमाउँछ भन्ने एजुम्सन हुँदैन यो चाहिँ के छ भने ज्योमेट्रिक बेसिसमा छ कम्पाउन्ड बेसिसमा छ कम्पाउन्ड बेसिसमा ब्याजले नै ब्याज कमाउँछ भन्ने हुन्छ यसैलाई +1 गरे हो को पावरमा लगेको यसलाई -1 दुई नम्बरमा इफेक्टिभ एनुअल रेट माथिको पनि इफेक्टिभ एनुअल रेटै हो खालि हामीले के छ भने अर्थमेटिक बेसिसमा गरिरहेको छौँ इफेक्टिभ भन्ने शब्द आयो भने यो फर्मुला लगा भन्यो तै पनि हामीले माथिकै फर्मुला लगाउँदा पनि बिग्रिन्छ बिग्रिदैन एउटै कुरा डिस्काउन्ट रेट 1 माइनस डिस्काउन्ट रेट को पावर 365 को क्रेडिट पिरियड माइनस डिस्काउन्ट पिरियड -1 यो गरेको त्यसपछि यहाँ अर्को दुईटा फर्मुला पनि छ तिमीहरूलाई साह्रो मलाई साह्रो तिमीहरूले पहिला सारेको छैन भने यो फर्मुला युज गरेर मैले एक्सप्लेन गरिनँ जुन दिन युज हुन्छ त्यही दिन एक्सप्लेन गर्छु है यहाँ अर्को नोट छ एउटा इफ नोट चाहिँ साह्रो इफ एक्चुअल is given use actual discount period or credit period यो भनेको तिमीलाई यो क्रेडिट टर्म दिएको छ सुरुमा तर के छ नि हामीले 60 दिन तिरेर रहेछौँ हुन त हामीले 40 दिनको उधारो दिएको हो तर नर्मली हामीले 60 दिनमा तिरेका छौँ भने हाम्रो लागि क्रेडिट पिरियड 60 डेज हुन्छ CP = 40 हैन 60 हुन्छ यो दिएको एक्चुअल दिएको छ यो त के हो हामीलाई सप्लायरले दिएको क्रेडिट टर्ममा तर हामीले कसरी पे गरिरहेका छौँ त्यो पनि हेर्नुपर्छ हामीले पे गर्दा 60 दिनमा पे गरिरहेका छौँ भने क्रेडिट पिरियड 60 डेज हुन्छ यदि हामीले 15 दिनमा तिरेका छौँ तर डिस्काउन्ट ल्याएको छौँ डिस्काउन्ट लिइरहेको छौँ डिस्काउन्ट यहाँ 10 डेजको लागि हो तर 15 दिनमा पे गरेर डिस्काउन्ट लिइरहेको छ भने के हुन्छ 15 डेज चाहिँ हाम्रो डिस्काउन्ट पिरियड हुन्छ त्यो हो कुरा यदि एक्चुअल छ भने एक्चुअल युज गर्नुपर्छ यसले भनेको तलपट्टि क्वेसनहरु छ हेरौँ हामी सल्युसन गर्छौँ यो क्वेसन नम्बर 1 हो तिमीहरुको बुकको क्वेसन नम्बर 1 जानुका हेर्दैछौँ सिम्पल छ कुरा धेरै गाह्रो केही छैन ट्रेड क्रेडिटको लागि डिटरमाइन द एनुअल पर्सेन्टेज इन्ट्रेस्ट कस्ट फर इच अफ द फलोइङ टर्म सोधेको छ एनुअल पर्सेन्टेज कस्ट any percentage cost APC is equal to what you saw this for each of the following terms of sales assuming that firm does not take the discount cash discount and but question 3 मा रहेछ पुमा नयाँ हो र ल अहिले क्वेशन नम्बर 3 रहेछ नयाँमा पुरानो क्वेशन छ के छ अकाउन्ट पेएबल अकाउन्ट्स पेएबल क्वेशन छ तलपट्टि फेरि त्यो पनि आउँछ अहिले यो गरौँ क्वेशन नम्बर 3 हेरे तिमीले मसँग क्वेशन नम्बर 1 भयो सोधेको एनुअल पर्सेन्टेज कस्ट एपीसी इज इक्वल टु व्हाट हामीलाई ए र बी मा कन्डिसनहरु दिएको छ सी मा डी मा पनि छ केही कुराहरु सोधेको छ नि annual percentage cost APC is equal to what सोधेको थियो
यहाँ एउटा लाइन छ क्या, एजुमिङ द्याट फर्म डज नट टेक डिस्काउन्ट बट पेज अन द फाइनल डे अफ द नेट पिरियड। 20 दिनमा पे गर्यो भने 1% डिस्काउन्ट पाइन्छ, तर उसले लिँदैन, 30 दिनमा गएर तिर्छ, त्यो भनेको छ। एजुम 365 डेज अ इयर, 365 ले चाहिँ एनुलाइज गर भन्यो, हामीले मल्टिप्लाई गर्दा 365 राख्छौँ। सिम्पल माथिको फर्मुला लगायो भने अरू केही छैन है। कन्डिसन ए मा छ क्रेडिट टर्म 1/20 नेट 30। यहाँ इन्भोइस प्राइस पनि दिएको छ 500 इन्भोइस। तलपट्टि सोधेको छ इन्भोइस प्राइसले इफेक्ट गर्छ गर्दैन भनेर, त्यसलाई दिएको जेनरली त्यो चाहिने चाहिँ होइन। यो 1 भनेको के हो त? डिस्काउन्ट रेट यहाँ डिफाइन गरिदियो कि डिस्काउन्ट रेट, यो भनेको डिस्काउन्ट पिरियड, डिपी, यो भनेको क्रेडिट पिरियड, सीपी। यहाँ डिफाइन गरिदिएपछि सजिलो हुन्छ, तल रिडिफाइन गरेर हाल्नु पर्दैन। ए मा डिफाइन गरेपछि बी मा डिफाइन गरेर हाल्नु पर्दैन। ए को म गर्छु, बी को तिमीले गर्ने। नाउ APC is equal to discount rate 1 minus discount rate into 365। यो ठाउँमा 365 राख भनेको यसले है, 60 राख्ने नि हुन्छ कहिले, कति भन्छ त्यही राख्नुपर्छ। क्रेडिट पिरियड माइनस डिस्काउन्ट पिरियड इज इक्वल टु डिस्काउन्ट रेट कति छ 1%, 0.01 हो यो, डिवाइडेड बाई 1 माइनस 0.01 into 365 divided by 30 minus 20। 10 दिनको ल्याग पिरियड चाहिँ 30 minus 20। कति आउँछ 0.01 divided by 0.99 into 365 divided by 10। निकाल्नु त 0.01 into 365 divided by 0.99 into 10 कति पर्सेन्ट 36.87% आछ त्यहाँ। Therefore annual percentage cost of not taking discount is 36.87%। यतापट्टिको पार्ट इफेक्टिभ बनाएको, यतापट्टिको पार्ट एनालाइज गरे। 10 दिनको लागि हो नि त यो रेट, 365 को लागि कति हुन्छ त्यो निकाल्यो। बी नम्बरको तिमीले गर 2/30 नेट 60। यसमा इनभॉइस प्राइस छ 1000। कति आउँछ एनी APC is equal to गर्ने निकाल्ने। ठिक छ। यसको फाइनल लाइन के हुन्छ भने म यहाँ फाइनल लाइन गरिदिन्छु है। यसको
0.02 into 365 divided by 0.98 into यो दुईटाको डिफरेन्ट कति हुन्छ 30 इज इक्वल टु 24.83%. इसको फाइनल लाइन चाहिँ यो हुन्छ, यो लाइन लास्टमा यो लाइन आयो. Therefore annual percentage cost of not taking discount. Discount लियो भने यो कस्ट देखिँदैन, यसले डिस्काउन्ट लिएन भने यो कस्ट देखिन्छ. अब यहाँ सीमा हेरेर त के भनेको छ, डज द रुपी साइज अफ द इन्भोइस affect the annual percentage interest cost of not taking discount? Illustrated with an example. भने चाहिँ एक्जाम्पल माथिको भएको ए र बी मा हेर त 500 1000 यो युज भए हैन. खाली हामीले के बुझ्नु पर्यो, पर्सेन्टेज कस्ट भनेको रुपीमा इम्प्याक्ट पर्दैन, इन्भोइसमा इम्प्याक्ट पर्दैन, रुपी कस्ट भएको पर्छ है. रुपी कस्ट निकाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ जति धेरै ठुलो इन्भोइस भयो त्यति नै रुपी कस्ट धेरै हुँदै जान्छ. पर्सेन्टेज भनेको त इन्भेस्टमेन्टमा या के छ भन्दाखेरि अमाउन्टमा भन्दा पनि के छ 100 मा डिटरमाइन हुने कुरा हो हैन. त्यो भएको कारणले गर्दा 100 मा कति भनेर हामीले कम्प्यारिजन गर्ने हो पर्सेन्टेज भनेको. पर्सेन्टेज भनेको रेट अफ रिटर्न हो. त्यो भएको कारणले गर्दा त्यो इन्भोइस प्राइसमा इम्प्याक्ट पर्दैन हैन. यदि त्यो रुपी कस्ट हुन्थ्यो भने पर्थ्यो भनेर लेख्न पर्छ. सी नम्बरमा मैले यहाँ लेख्छु है, 10,000 पहिला मिड चल कति सी नंबर को मैले यहाँ लेख्ने यहाँ does the rupee size of invoice the annual percentage cost APC मात्र लेख्ने हुन्छ is expressed on 100 basis. So rupee size invoice INVOIC ले INVOIC invoice price the APC is expressed on 100 basis, so rupee size of invoice price does not affect the APC. See again in part A and B APC is not affected by invoice price. हाम्रो example दे भने भएर मैले लेखिदिएको. The APC is expressed on 100 basis. Percentage cost जहिले पनि 100 basis मा express हुन्छ. So rupee size of invoice price doesn't affect the APC. Again, in part A and B, APC is not affected by invoice price. यसरी सी नम्बरको लेख्नु पर्यो. अब तिमीहरूले साह्रै भेगो भए हामी डी नम्बरमा जान्छौँ. Correction, sir. व्याख्या
3 नंबर एकचोटि फेरि पढिदिन्छु. द एपिसी इज एक्सप्रेस्ड अन 100 basis. So rupee size of invoice price does not affect the APC. Again, in part A and B, APC is not affected by invoice prices. There, sir. So this is not affected के allotted क्यों Affected is not affected by invoice prices. बस म अगाडि बढेँ. अब डी नम्बरमा रिकम्प्युट ए टु बी, ए र बी लाई रिकम्प्युट गरेर एज्युमिङ अ 10 day स्ट्रेचिङ अफ पेमेन्ट डेट. 10 दिन अझै तन्काउ भनेको छ. यो 30 को ठाउँमा 40 राख रे, यसको ठाउँमा 70 राख भन्यो यसले. अरू के होइन, 10 दिन तन्काउ भनेको छ डी नम्बरमा. APC of A and B is equal to what? APC of part A and B is equal to what? If payment date is stressed by 10 days. If payment date is stressed by 10 days. A को लागि अब I को लागि भनौँ न 1/20 नेट 40 days भयो. एपिसी निकाल्ने. डिस्काउन्ट रेट 1 minus डिस्काउन्ट रेट 365 क्रेडिट पिरियड माइनस डिस्काउंट पीरियड निकालो. डिस्काउंट रेट से 0.101 1 minus 0.01 into 365 credit periods of 40 minus 20. 0.01 into 365 divided by 0.99 into 20 is equal to कति पर्सेंट आउँछ. आई नम्बरको तिमीले गर्ने 2/30 नेट 70 हुन्छ. एपिसी निकाल is equal to 0.02 into 365 divided by 0.98 into 40. Therefore, भनेर लेख्नु पर्यो. And the percentage cost for part A is percent and for part B is percent. If payment dates are extended by 10 days. Therefore, annual percentage cost for part A is for the years 18.43, 18.62.
ठिक छ, सारा हो। यी नम्बरको पनि ल्याङ्ग्वेजमा लेख्ने कुरा छ। वाट इज द मेजर एडभान्टेज अफ स्ट्रेचिङ? स्ट्रेचिङ गर्ने बित्तिकै एपिसी घट्या छ र कस्ट घट्नु त राम्रो कुरा हो नि, तर यसको डिसएडभान्टेज भनेको चाहिँ हामीले ढिलो तिर्दाखेरि सप्लायर साइडमा चाहिँ हाम्रो क्रेडिबिलिटीमा इम्प्याक्ट गर्छ। हामीलाई दिएको 60 दिनको उधार हो, 70 दिनमा तिर्दियो भने सप्लायरले अलिकति नराम्रो मान्छ, मार्केटमा हाम्रो क्रेडिबिलिटी कम हुन सक्छ। त्यही कुरा लेख्ने यहाँ मैले यसलाई नि यहाँ लेख्दिएँ, यहाँ ठाउँ छ। यी नम्बरमा the major advantage of stretching is advantage of stretching. Stretching is it reduces the APC of trade credit, but it also affect on credibility of the firm in supplying market. सप्लाइङ मार्केटमा हामीलाई जसले सप्लाई गरिरहेछ त्यो मार्केटमा चाहिँ हाम्रो के छ, क्रेडिबिलिटीमा असर गर्छ। The major advantage of stretching is it reduces the APC of the trade credit. ट्रेड क्रेडिटको एपिसी 36% बाट 18% भएको छ, 24% बाट 18% भएको छ 10 दिनले बढाउँदा। तर के छ भने ढिलो तिर्यो भने हामीलाई उधारमा दिएको टाइम भन्दा ढिलो तिर्दाखेरि हाम्रो क्रेडिबिलिटी चाहिँ बजारमा चाहिँ कम हुन्छ। कहिलेकाहीँ उनीहरूले उधार नदिन पनि सक्छ, यस्तो गरिराख्ने उधार दिन्न भन्न सक्छ। ठिक छ, कति भयो टाइम? एउटा हिसाब गर्न मिल्छ अझै। नयाँमा क्वेसन नम्बर 3 रहेछ है, जानुपर्छ। यो क्रेडिबिलिटी लेख्या है, अगाडि बढौँ। अगाडि बढौँ कि के गरौँ? साह्रै भयो कि नै?
अब क्वेसन नम्बर 2 हो हामीले गर्ने, त्यहाँ कति नम्बर छ हेर्नु पर्यो। भ्याएको भयो। म अगाडि बढेँ है त। क्वेसन नम्बर 2 सीको सम्बन्ध छ यो। त्यहाँ कति छ हेर त, धौलागिरी कम्पनी 4। क्वेसन नम्बर 4 छ। Okay, sir. 5, sir. Our company purchased raw material in terms of 3. क्वेसन नम्बर 5 जानु गयो। क्वेसन नम्बर 5 है। I think the C sir the सी तलपट्टि छ, मैले सी सँग राखेको छु। ए र बीएसमा पनि सी तल गर्ने। The Dhaulagiri company purchases raw material on the term of 2/10 net 30 given सारो। Credit term 2/10 net 30। A review of the company is record by the owner, Mr. Daman, revealed that the payment are usually made 15 days after the purchase are received. अब actual payment 15 days है। actual payment date यो हाम्रो 30 डेजमा तिर्नु पर्ने 15 डेजमा तिरिरहेछ र डिस्काउन्ट छोडिदिरहेछ। यो भनेको एक्चुअल के छ भन्दाखेरि क्रेडिट पिरियड हो। क्रेडिट पिरियड ड्यास भन्छु कि मैले यसलाई इज इक्वल टु 15 डेज। यदि क्रेडिट पिरियड ड्यास छ भने क्रेडिट पिरियड ड्यास युज गर्ने। When asked why the firm did not take the advantage of its discount, the bookkeeper, Mr. Adhikari, replied that it only cost 2% for this fund, जम्मा 2% छ, whereas the bank loan would cost the firm 12%. Bank loan rate चाहिँ कति छ? Is equal to 12%. ब्याङ्क लोनको चाहिँ 12% छ, डिस्काउन्टमा 2% पाइन्छ, त्यही भएर डिस्काउन्ट नलिएको भनेर भनिरहेछ। सोद्धाखेरि किन नलिएको? 15 दिनमा तिरिरहेछ, 30 दिनमा तिरे नि हुन्थ्यो होइन? 15 दिनमा तिरिरहेछ, 5 दिनको लागि उसले 2% छोडिदिइरहेछ। किन छोडिदिएको भनेर सोधेको, ब्याङ्कको लोन 12% छ। के छ भन्दा हामीलाई जम्मा 2% डिस्काउन्ट पाइन्छ भने। यहाँ के चाहिँ ए नम्बरमा वाट मिस्टेक इज मिस्टर अधिकारी मेकिङ भनेको छ। ए नम्बरमा चाहिँ ल्याङ्ग्वेजमा लेख भने के मिस्टेक भइरहेको यहाँ, ल भन। यो ब्याङ्क लोन रेट भनेको 1 एनुअल रेट हो, 1 वर्षको रेट हो। यो 2% भनेर के छ, यो दुईटाको ल्याग टाइम कति छ? 20 डेजको। अझै यसमा भन्यो भने 15 - 10 5 डेजको कस्ट हो नि त। ब्याङ्क लोन रेट भनेर एनुअल रेट हो, यही फरक छ यहाँ, यही कुरा हो। द मिस्टेक मिस्टर अधिकारी इज मेकिङ इज द मिस्टेक mistakes the Mr. Adhikari is making is comparing
2%, that is 20 days rate कसरी आएको थियो 30 minus 10 गरेर है त्यसरी आएको 20 days, that is 20 days 2%, that is 20 days rate, discount rate. With annual bank loan rate. Bank loan rate, that is 12%. Main mistake है है comparison गर्ने mistake भयो annual rate हो यो 12%. 2% चाहिँ 20 days को के छ भन्दाखेरि रेट हो 20 दिनको रेट 2%, एनुअल रेट कति हुन्छ त्यो निकालेर बल्ल एपीसी मा चाहिँ कम्प्यारिजन गर्नुपर्छ. The comparison must be done between APC and annual percentage cost भनेको है APC and bank loan rate. यो B नम्बरमा हामीले APC निकाल्छौँ. What is the real cost of not taking advantage of discount? यो भनेको annual percentage cost APC निकाल भनेको. APC is equal to what? सोधेको थियो के हो त APC को फर्मुला discount rate 1 minus discount rate 365 credit period minus discount period. निकालो discount rate कति छ 2%, 0.02 1 minus 0.02 into 365 divide by credit period हाम्रो यहाँ के छ भन्दाखेरि चाहिँ 30 days छ. तर यदि हामीसँग चाहिँ के छ भने क्रेडिट पिरियड ड्यास भने 15 days युज गर्नुपर्छ है. यसले 15 दिनमा तिरेर डिस्काउन्ट लिइराखेन माइनस 10 5 दिनमै यसले डिस्काउन्ट छोडिदिइराख. निकाल्नु त कति आउँछ 0.02 into 365 divided by 0.98 into 5 100 कति पर्सेंट आउँछ 47. Therefore annual cost of not taking discount is real cost of not taking discount is percent. कति आयो 148.98%. यहाँ सम्झिनुपर्छ यदि रियल दिएछ भने रियल राख्ने. यहाँ 30 छ तिर्ने 30 डेजमा, तर 15 दिनमा तिरेर उसले चाहिँ के गरिरहेछ डिस्काउन्ट छोडिदिइरहेछ. यदि डिस्काउन्ट लिएको भए फेरि यो के हुन्थ्यो यता 15 यता आउँथ्यो 30 माइनस 15 हुन्थ्यो है. त्यो पनि विचार गर्नुपर्छ. यसले डिस्काउन्ट ल्याएको छैन. पन्ध्र दिनमा तिरिरहेछ भने 15 माइनस 10 गर्नु पर्यो. सर भन त्यो डिस्काउन्टको के भन्नुभयो मैले कुन चाहिँ डिस्काउन्टको लाइक तपाईँले 15 डेजमा डिस्काउन्ट दिइरहेको छैन भन्नुभयो. यहाँ हेर त, यहाँ त यसलाई पढौँ एकचोटि. रिभिल द्याट
payment are usually made 15 days after purchase are received. 15 दिनमा उसले के गरिरहेछ पे गरिरहेछ एक्चुअल पेमेन्ट डेट त 15 दिन हो नि हजुर अनि when asked why the firm did not take the advantage of discount यसले डिस्काउन्ट लिइरहेको छैन 15 दिनमा 10 दिनमा पे गरेको भए 2% डिस्काउन्ट पाउँथ्यो बुझ्छ है कुरा 15 दिनमा पे गरेर उसले के गरिरहेछ 2% छोडिदिइरहेछ हुन चाहिँ हामीलाई 30 दिए हो नि त फर्मुलामा 30 राख्ने होइन कि 15 राख्ने हो कि यदि एक्चुअल छ भने एक्चुअल राख्नुपर्छ 30 दिनमा तिरे पनि हुन्थ्यो तर कम्पनीले के गर्यो 15 दिनमा तिरिरहेछ 15 दिनमा तिरिरहेछ भने 15 नै राख्नुपर्छ यहाँ 15 दिनमा तिरेर पनि डिस्काउन्ट लिइरहेको छैन लिइरहेको छैन 10 दिनमा तिरेको भए उसले डिस्काउन्ट पाउँथ्यो 15 दिनमा तिरेको छ 5 दिनको लागि हो नि त यो दुईटाको डिफरेन्ट 5 दिनको लागि उसले के गर्यो 2% छोड्यो नि त्यो हो कि त्यसको इम्प्याक्ट दिएको है त्यो भनेको यदि 15 दिनमा तिरेर डिस्काउन्ट लिएको भए 2% डिस्काउन्ट कहिले त्यस्तो नि हुन्छ क्वेसनमा फेरि के हुन्थ्यो यतापट्टि आउँछ यो क्रेडिट पिरियड नभएर डिस्काउन्ट पिरियड हुन्थ्यो डिस्काउन्ट पिरियड ड्यास हुन्थ्यो त्यो भने मैले त्यो आएको बेलामा बनाउला हामीले एक्चुअली हेर्नुपर्छ कि माथि कति दिएको छ भन्दा नि यो क्रेडिट टर्ममा त हामीले एउटा दिएको हुनसक्छ तर हामीले हेर्ने चाहिँ एक्चुअल हो अब सी नम्बरमा if the firm could not borrow from the bank बैंकसँग उसले चाहिँ ऋण लिन सक्दैन and were forced to resort to the use of trade credit funds अब उसले चाहिँ के छ ब्याङ्कबाट लोन लिन सक्दैन भने त्यसपछि के छ भन्दाखेरि चाहिँ लिएर आएर टाइममा पे गर्न सक्दैन भने what suggestion might be made to Mr. अधिकारी that would reduce the annual interest cost यदि ब्याङ्कबाट 12% मा हाम्रो ब्याङ्कको लोन रेट छ लिएर आउन सकिँदैन भने 15 दिनमा तिर्नु साटो 30 दिनमै तिर्ने त्यो भयो भने हाम्रो के छ भने पर्सेन्टेज कस्टको अर्थ 15 दिनमा किन तिर्ने 30 दिनमै गरेर तिर्ने त्यो हो हामीले यहाँ गर्नुपर्ने है त्यो भनेको यदि if the firm could not borrow from the bank and were forced to resort to the use of trade credit what suggestion might be made to Mr. अधिकारी that would reduce the annual interest cost अब हामीले के भन्नु पर्यो 15 दिनमा नतिरेर 30 दिनमै तिर्ने यदि ब्याङ्कबाट लोन ल्याउन सकिँदैन भने त्यो भन्नु पर्यो if सी नम्बर गयो यो if firm यो माथि गर्नु पर्दैन सार्नु पर्दैन है यो माथिको मैले तल सारेको if firm cannot borrow from the bank firm cannot borrow from the bank and force to resort to use the credit fund I would suggest to pay on 30th days rather than paying on 15th days. It will reduce the APC of firm. If firm cannot borrow from the bank and forced to resort to the use of credit fund, trade credit fund भन्यो I would suggest to pay on 30th days 30 दिनमा पे गर्न भने हो नि त किन 15 दिनमा पे गर्ने rather than paying on 15 days it will reduce the APC of firm
फर्मको एपिसी गर्छ, निकाल्नु नि पर्छ इयर एपिसी इज इक्वल टु डिस्काउन्ट रेट 1 minus discount rate 365 credit period minus discount period. Discount rates are 2%, 0.02. 1 minus 0.02 into 365. Credit period about 30 days रहने 30 दिन रहने 30 minus 10 is equal to 0.02 into 365 divided by 0.98 into 20 गर्ने हो भने आउँछ 37.24%. घट्यो नि यहाँबाट यहाँ ल्याग टाइम के छ बढ्या भएर 15 डेजमा 5 दिनको लागि 2% थियो 15 डेज र 10 डेज कम्पेयर गर्दा त 5 दिनको ल्याग टाइम छ नि 5 दिनको लागि 2% भने 1 वर्षको लागि 148% थियो अब 30 minus 10 गर्दा 20 डेज ल्याग टाइममा चाहिँ 2% भयो भने 37.24% चाहिँ के छ भने एनुअल निस्किन्छ यसको सिम्पल कुरा के हो भने यदि ब्याङ्कबाट लिएर आएर टाइममा पे गरेर 2% डिस्काउन्ट लिन नसक्ने हो भने 15 दिनमा तिर्नु 30 दिनमा तिर्ने त्यो भनेको यतिहरूले जान्नु पर्यो साह्रो नै